मैले जिम गर्न थालेको पनि लगभग 1 महिना भइसकेको छ। सुरुमा 62 केजी थिएँ, अहिले 59.5 केजी जति छु। मेरो मेन प्रब्लम भनेको चाहिँ बेली फ्याट हो। त्यही भएर अब बल्कतिर ध्यान दिउँ कि कटतिर ध्यान दिउँ भइरहेछ। एनिवे आज मेरो लेग डे थियो। मैले हप्तामा एकचोटि नत्र 2 चोटि लेग डे ट्रेनिङ गर्ने गरेको छु। लेगलाई ट्रेनिङ गरेको दिनपछि लगभग सुरुको चोटि त म 2 दिन त मेरो खुट्टा नै राम्रोसँग चलाउन मिलिरहेको थिएन। त्यसपछि चाहिँ सबसे गाह्रो पनि मलाई लेग डे नै लाग्छ। यो फिटनेस फिल्डमा म अझै नयाँ नै छु, धेरै कुराहरू सिक्न बाँकी नै छ। त्यही भोलिबादलाई साइडमा राख्दै डाइटिङलाई गोली मारेर मजाले मोमो खानु। मोमो क्रेभिङ भन्ने कुरा पनि हुँदो रहेछ भन्ने कुरा बल्ल बल्ल थाहा हुँदैछ। जस भोलिदेखि चाहिँ म आफ्नो डाइटमा के खान्छु म हजुरहरूलाई सेयर गर्नेछु ब्लगमा।